दिस मर्निङ योगाका साथमा वैदिक आयुर्वेद सेवा प्राली। नमस्कार यहाँहरू सबैजनालाई। ग्यालेक्सी टेलिभिजनमा यही समयमा सधैँ योग साधना प्रसारण हुँदै आइरहेको छ र आजको प्रोग्राममा साधना गर्नको लागि, योग गर्नको लागि हजुरहरू पनि यसै गरी म्याट या आफ्नो बस्ने कुनै पनि आसन लिएर बस्न सक्छौँ। आउँ 3 पटक ओमको उच्चारण गर्छौँ। ओमकारको लागि श्वास भरौँ। श्वास भरौँ। हातलाई नमस्कार बनाऊ र दुवै बुढी औँला छातीको बीचमा छुने गरी राखौँ। ढाड सीधा, गर्दन सीधा, ओठमा मिठो मुस्कान। हामी प्रार्थनाको लागि श्वास भरौँ। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। आवाहो पुरुषाकारं शङ्खचक्रासिधारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलिम्। हरिः ओम सहनाववतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। सम्पूर्ण ऋषिमुनि गुरु परम्परालाई आह्वान गर्दै उहाँहरूप्रति कृतज्ञ हुँदै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्न सक्छौँ। गुड। आज हजुरले मेरो वरिपरि केही योग गर्नको लागि प्रप्सहरू देखिरहनु भएको छ, मटेरियलहरू देखिरहनु भएको छ। जस्तो म जहाँ बसिरहेको छु, योगा म्याट, यो योगा ब्ल्याङ्केट, यो हामीले घरमा भएको नर्मल ब्ल्याङ्केट पनि युज गर्न सक्छौँ, कम्मललाई पनि युज गर्न सक्छौँ। यसै गरी फोल्ड गरेर राख्न मिल्ने खालको सानो खालको दरी छ भने त्यसलाई पनि युज गर्न सक्छौँ। यो सामग्रीहरू यदि हजुरको घरमा छन् भने धेरै राम्रो, छैन भने कलेक्सन गर्न सक्नुहुन्छ भने बिस्तार बिस्तार कलेक्सन गर्नुहोला र जे छ हामी त्यसलाई प्रयोगमा लिएर आउनेछौँ। आसन अझै सुन्दर तरिकाले गर्नको लागि, बेटर तरिकाले गर्नको लागि जुन हाम्रो आसन गर्नुपर्ने तरिका हो, जुन हाम्रो प्रक्रियामा जुन हामी फोकस हुनुपर्ने हो, अहिलेको हाम्रो पोस्चरले गर्दा या हाम्रो डेली लाइफमा हामीले जीवन जिउने शैलीको कारण हामीले शरीरलाई कयौं प्रकारबाट बिगारिसकेका छौँ। त्यही भएर आसन अझै सुन्दर तरिकाले, गुणस्तरीय हिसाबले अभ्यास गर्नको लागि हामी विभिन्न प्रप्सहरूको प्रयोग गर्छौँ। जस्तो यो मेरो योगाको पिलो हो, योगा गर्नको लागि यो पिलो हामी तर घरकै नर्मल पिलोलाई पनि युज गर्न सक्छौँ, तर पिलो चाहिँ रुवाको हुनुपर्छ,
फर्मको पिलो होइन, रुवाको यो सिरानी यदि हजुरको पनि घरमा छ भने एक सेट छुट्याएर राख्नुहोला। सो यसको पनि हामी प्रयोग गर्नेछौँ बिचमा। र हजुरले यहाँ मसँग रोप देख्दै हुनुहुन्छ योग गर्नको लागि। हामी यसको पनि बिस्तारै बिस्तारै प्रयोग गर्छौँ। अब यो रोप नहुन सक्छ हाम्रो घरमा, सो हामीले साधारण अरू रोपलाई पनि प्रयोग गर्न सक्छौँ जसले हामीलाई दुखाउँदैन। नत्र घरमा सल त पक्कै छ, त्यो सललाई पनि हामी प्रयोग गर्न सक्छौँ। सो त्यसरी पनि हामी प्रयोग गर्नेछौँ। र ब्रिक, यो वुडन ब्रिक जुन रेक्टेङ्गल सेपको छ, सो यसको पनि प्रयोग गरिन्छ। यो बस्नको लागि सबभन्दा बढी प्रयोग छ र कयौँ आसनमा पनि यसको पनि प्रयोगहरू छन्। हामी पनि यसलाई फेरि हजुरहरू पोसिबल भएसम्म यदि भेट्नुभयो भने चाहिँ यी सामग्रीहरू जम्मा गर्न सक्छौँ। यो ब्रिक पनि छ, यो चाहिँ हाफ राउन्डेड ब्रिक छ डी सेपमा। सो त्यसको पनि प्रयोगहरू छन्। अझै धेरै प्रप्सहरू, धेरै सामग्रीहरू हुन्छन्, तर हामी घरमा जे उपलब्ध छ त्यसलाई प्रयोग गरेर अभ्यास गर्छौँ। जस्तो अहिले म हेर्ने फरक के हुन्छ, बिना ब्रिकमा बसेँ भने हाम्रो शरीर अटोमेटिकली हल्का अगाडि बेन्ड भयो जस्तो हुन्छ, हामीले इफोर्ट लगाएर सिधा गर्नुपर्ने हुन्छ। तर यो ब्रिकमाथि बस्यौँ भने हैन, जुन हाम्रो सिटिङ बोन छ तल, जुन बस्नको लागि प्रयोग हुने बोन, जसलाई मेडिकली स्टिल ट्युब्रोसिटी भन्छौँ, सो त्यो माथि हामी बस्न जरुरी छ। जब त्यसमा बस्छौँ र यो ब्रिकको सहाराले बस्छौँ, सडनली हेर्नु शरीरको पोस्चर कस्तो हुन्छ। यस, अटोमेटिकली यो अगाडिको पार्ट सिधा हुन्छ, स्पाइन सिधा हुन्छ। अब यहाँ अब यसरी झुकेर बस्न डिफिकल्ट हुन्छ, अप्ठ्यारो हुन्छ, तर बडी अटोमेटिकली स्ट्रेट बन्छ। यो कारणले पनि यी प्रप्सहरू हाम्रो लागि सहायक बन्छन् आसनको गुणस्तर अझै बढाउनको लागि। क्लियर एभ्रिबडी? गुड। सो जहाँ छौँ त्यहीँ एकैछिन हातलाई मजाले सेक गरौँ, मजाले हल्लाउँ, मजाले हल्लाउँ। अनि जुन हामी यहाँ आसनहरू अभ्यास गर्दैछौँ, हामी सीमित समयमा यो अभ्यास गरिरहेका छौँ। एउटा थोरै समयलाई हामी म्याक्सिमम युटिलाइज गर्न खोजिरहेको छौँ। हजुरले यो भिडियो पुनः पुनः हेरेर आफूले नियमित रूपमा या अरू बेलामा पनि प्रयोग गर्न सक्नुहुन्छ र यसको भरपुर फाइदा लिनुहोला। हाम्रो उद्देश्य हजुरलाई स्वस्थ र खुसी बनाउनु हो। त्यही भएर खुब यसलाई सेक गरौँ, हात हल्लाउँ, अलिअलि साइडतिर झुलौँ, मुस्कुराउँदै खुसी हुँदै ओठमा मुस्कान भर्दै। यस, योगको बेसिक गाइडलाइन तीनवटा छन्, सधैँ याद राख्छौँ। जति शरीरले गर्न सक्छ त्यति मात्रै गर्छौँ। दोस्रो, मुस्कुराउँदै गर्छौँ। तेस्रो, अल्छी गर्दैनौँ। यो तीन बेसिक प्रिन्सिपललाई जहिले पनि याद राख्छौँ। ओके, सो गर्दै पनि जाउँ, कुरा सुन्दै पनि जाउँ। ज्ञान योग र हठ योग हामी एकैचोटि अभ्यास गर्दैछौँ। गुड। शरीरलाई अलिअलि रोटेसन गर्छौँ। यस, माथिदेखि तलसम्म 2 3 4 5 6 7 8 उल्टाबाट 1 2 3 4 5 6 7 8 and relax. काँधलाई घुमाऊ। 1 2 3 4 5 6 7 8 उल्टाबाट 1 2 3 4 5 6 7 8 दुवै हात सिधा अगाडि, मुट्ठी मजाले खोल्ने कसने गरौँ। 1 2 3 4 5 6 7 8 माथि तल। 1 2 3 4 5 6 7 8 बाहिर भित्र। 1 2 3 4 5 6 7 8 आधी मुट्ठी बनाऊ, गोल गोल घुमाऊ। 1 2 3 4
5 6 7 8 उल्टाबाट 1 2 3 4 5 6 7 8 कुइना मोडेर मुठीले काँधमा छुने प्रयास गरौँ 1 2 3 4 5 6 7 8 हातलाई यहीँ राखौँ र कुइनालाई अगाडि लिएर आएर जोड्दै घुमाउने प्रयास गरौँ 1 2 3 मुस्कुराउँदै 4 5 6 7 8 उल्टाबाट घुमाऊ 1 2 3 4 5 6 7 8 हातलाई झट्कालौँ 1 2 3 4 5 6 7 8 भेरी गुड जहाँ छौँ त्यहीँ देब्रे हात दाहिने घुँडामाथि राखौँ दाहिने हात कम्मर पछाडि राखौँ हल्का ट्विस्ट गरौँ पछाडि मुस्कुराउँदै मुस्कुराउँदै अझै पछाडि सास लिँदै लिँदै बिचमा छोड्दै छोड्दै दाहिने हात देब्रे घुँडामाथि देब्रे हात कम्मर पछाडि जमिनमा टेकौँ ट्विस्ट गरौँ मुस्कुराउँदै मुस्कुराउँदै अझै पछाडि थोरै पछाडि अलिकति अरू पछाडि सास लिँदै लिँदै बिचमा छोड्दै छोड्दै रिल्याक्स लामो सास लिउँ अब हामी एकैछिन बडी रोटेसन गर्दैछौँ सक्नुहुन्छ भने पद्मासनमा बस्छौँ यसरी बस्यौँ भने योगको भाषामा यसलाई हामी सुखासन भन्छौँ सुखासन विथ क्रस लेग्स सजिलो गरी बस्यौँ भने यो सुखासन अब यसरी बस्यौँ भने पद्मासन सो सक्नुहुन्छ भने पद्मासनमा बस्नु होला सक्नु भएन भने सुखासनमै बस्छौँ दुवै हात घुँडामाथि राखौँ ढाड सिधा गर्दन सिधा जहिले पनि यति चिज याद राख्छौँ यो पेटलाई ड्रप नगर्ने पेटलाई बाहिर आउन नदिने पेटलाई माथि तान्ने भित्र दबाउने होइन माथि तान्ने र छातीलाई अगाडिपट्टि फैलाउने अगाडि उठाउने होइन यो जुन हाम्रो स्टर्नम छ यहाँ यसलाई उठाउने यस सो यो क्लाभिकल बोनलाई पनि उठाउने स्टर्नमलाई पनि उठाउने पुरै अनि काँधलाई जहिले पनि रोल गरेर हल्का पछाडि ताकि यो पार्ट उठेको जस्तो देखियोस् पेटमाथि उठोस् एन्ड सिधा अब श्वास भर्छौँ र अगाडि झुक्छौँ जति सक्छौँ त्यति मात्रै तर याद राख्छौँ यो दुवै हिप जमिनमा हुन जरुरी छ एक हिप उठ्ने एक हिप मात्रै जमिनमा बस्ने होइन सो यहीँबाट जति सक्छौँ अगाडि जाउँ र घुम्न सुरु गर्छौँ दायाँबाट सास लिँदै लिँदै दायाँबाट पछाडि छोड्दै छोड्दै बायाँबाट अगाडि जबरजस्ती अगाडि धेरै जान जरुरी छैन हिप उठ्नु भएन बस यति याद राख्छौँ सास लिँदै लिँदै पछाडि छोड्दै छोड्दै अगाडि मुस्कुराउँदै मुस्कुराउँदै सास लिँदै लिँदै पछाडि छोड्दै छोड्दै अगाडि सास लिँदै लिँदै पछाडि छोड्दै छोड्दै अगाडि वन मोर राउन्ड सास लिँदै लिँदै पछाडि छोड्दै छोड्दै अगाडि यहीँ रोक्यौँ अब फेरि लेफ्टबाट घुम्न सुरु गरौँ सास लिँदै लिँदै पछाडि छोड्दै छोड्दै राइटबाट अगाडि 1 सुरु गरौँ 2 3 मुस्कुराउँदै 4 5 and relax विश्राम हरेक आसन गर्दाखेरि याद राख्छौँ शरीरको कुन चाहिँ मांसपेशीमा खिचावको महसुस हुँदैछ र कुन चाहिँ मांसपेशीमा मजबुतीको महसुस हुँदैछ या स्ट्रेन्थनिङको महसुस हुँदैछ यो हामी अनुभव गर्दै जान्छौँ महसुस गर्दै जान्छौँ अनि त्यही ध्यान लिएर जान्छौँ ओके एभ्रीबडी भेरी गुड सो आउँ अत्यन्तै सुन्दर सधैँ गर्नुपर्ने अभ्यास
बटरफ्लाई, ढाड सिधा, गर्दन सिधा, फेरि सेम पोस्चर त्यसै गरी अघि जस्तै र उड्न सुरु गरौँ मुस्कुराउँदै मुस्कुराउँदै उडौँ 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 खुसी हुँदै अनुहार हँसिलो राख्दै भेरी गुड वन्डरफुल मजाले यस जति सक्नुहुन्छ गरौँ फेरि सास लिँदै लिँदै हल्का पछाडि सास छोड्दै छोड्दै जति अगाडि झुक्न सक्छौँ झुकौँ धेरै झुक्न जरुरी छैन तर ढाड सिधा हिप जमिनमा अनि जति सक्यो अगाडिपट्टि तन्क्यौँ एन्ड जहाँसम्म आउन सक्छौँ विश्राम सास लिँदै लिँदै माथि एन्ड फेरि उड्न सुरु गरौँ जसको तलसम्म जाँदैन धेरै नै यसरी माथि छ हातको सहारा लिन सक्छौँ मजाले प्रेस गरेर हल्लाउँ खुसी हुँदै एभ्रिबडी ढाड सिधा धकेल्न सक्छौँ मजाले भेरी गुड वन्डरफुल ग्रेट एन्ड रिल्याक्स विश्राम सो आज हामी सुतेर गर्ने सरल तर अत्यन्तै प्रभावकारी आसनहरू अभ्यास गर्दैछौँ हजुर मलाई फलो गर्दै जानु होला सिम्पल छ सजिलो छ हामी के गर्दैछौँ यसमा हामी ब्ल्याङ्केटको प्रयोग गर्दैछौँ सो छ भने ब्ल्याङ्केट प्रयोग गर्नु होला छैन भने इट्स फाइन नो प्रब्लम सो हेर्नु होला पछि यसलाई प्रयोग गर्न सक्नुहुन्छ आज छैन भने यतिकै गर्नु होला यो खाली सपोर्टको लागि हाम्रो जुन सर्भाइकलको जुन कर्वेचर छ यो घाँटीको जुन भाग छ सो त्यसलाई मेन्टेन राख्नको लागि त्यहाँ कुनै पनि प्रेसर नदिनको लागि हामी यो सर्भाइकल रोलको प्रयोग गर्दैछौँ सो हेर्नु होला सो जहिले पनि पल्टिँदाखेरि याद राख्नुपर्छ कि हामी यसरी घुँडा खुम्च्याएर मात्रै जहिले पनि पछाडि पल्टिन्छौँ इभन सायद सुत्ने बेलामा होस् या कुनै पनि क्रियाकलापमा यदि हजुरलाई पल्टिनुपर्ने अवस्था आयो भने पहिले घुँडा खुम्च्याउँछौँ अनि आरामसँग पछाडि गएर पल्टिसकेपछि अनि घुँडाहरू फैलाइदिन्छौँ सो यसरी यहाँनिर राख्छौँ क्लियर यति सबै गुड सो अब हाम्रो जेनरल टेन्डेन्सी जब हामी पल्टिन्छौँ जुन पैतालाहरू साइडमा ल्याटरली फल हुने यसरी झर्ने सम्भावना हुन्छ साइडमा सो यसलाई हामी इफोर्ट लगाएर या सजगताका साथ यसरी सिधा राख्छौँ र यसरी सिधा राख्दा पनि यो बुढी अम्लाको पार्ट चाहिँ अगाडिपट्टि आउने तन्किने प्राय जसो हाम्रो पोस्चरमा यस्तो देखिन्छ तर हामी बराबर पैतालालाई सिधा गर्छौँ पुरै सिधा राख्छौँ मानौँ पछाडि वालमा राख्दाखेरि जसरी पुरै पैताला टेकिन्छ त्यसै गरी हामी सिधा राख्छौँ र अब हामी यहीँबाट नौकासन अभ्यास गर्दैछौँ सो दुवै गोडालाई सँगै जोड्न पनि सक्छौँ एकसाथ दुवै हातलाई आफ्नो थाइमाथि राख्न सक्छौँ अब सास लिँदै लिँदै हामी पुरै शरीरलाई माथि उठाउँछौँ र ढाड सिधा राख्ने घुँडा सिधा राख्ने र शरीरलाई यसरी बोट जस्तो सेपमा लिएर आउँछौँ सो हेरौँ एकचोटि गरेर हेरौँ बिस्तारै टाउको उठाउँ गोडा उठाउँ तनक्क तन्काउँ अब जेनरल टेन्डेन्सी हाम्रो यो काँध अगाडिपट्टि आउन खोज्छ तर हामी यसलाई रोल गरेर पछाडिपट्टि लिएर जान्छौँ ढाड पनि सिधा राख्न खोज्छौँ र यहाँ केही बेर अडिने प्रयास गर्छौँ लामो सास लिने छोड्ने गरिराख्छौँ and विश्राम रिल्याक्स लामो सास भरौँ खाली गरिदिउँ भेरी गुड वन्डरफुल सो अब हामी यहीँबाट पवन मुक्तासन एक पाद पवन मुक्तासन गर्दैछौँ सो दाहिने गोडालाई सिधा उठाउँ घोडाबाट मोडौँ अब यहाँनिर याद गर्नु होला हजुरले जति आफै आउन सक्छ पहिले लिएर आउँ घोडा मोडेर जति आफै आउन सक्छ लिएर आउँ अनि यसमा
तलको पैताला पनि सिधा हुन जरुरी छ। सिधा माथि राख्नुलाई चाहिँ झर्न नदिनु होला। सो बिचमा अड्याएर सिधा राख्छौँ र यसको पनि पैतालालाई यसरी अगाडि नतन्काउने, यसरी सिधा राख्छौँ। हिललाई आउट गर्छौँ हैन, टोज इन हिल आउट गर्छौँ र बिस्तारै हातले अब सपोर्ट मात्रै दिन्छौँ। काँधलाई ढिला छोडिदिउँ, एकदम रिल्याक्स छोडिदिउँ काँधलाई। अब सास लिउँ छोडौँ, लिउँ छोडौँ र बिस्तार बिस्तार हाम्रो हिप जोइन्टलाई ढिला छोडिदिउँ, रिल्याक्स छोडिदिउँ। र साधारणतया यो साइडमा जान खोज्छ घुँडा, हामी यसलाई फुट लगाएर भित्रपट्टि छातीको लाइनमा सिधा राख्छौँ। लामो गहिरो सास लिने छोड्ने गरी राख्छौँ र याद रहोस् यो दाहिनेतिरको हिप जुन घुँडा मोडिएको छ त्यो हिप उठ्न खोज्छ, तर हामी सजगताका साथ त्यसलाई उठ्न दिँदैनौँ। भेरी गुड। यहीँ बसिराख्छौँ सबजना। कुनै पनि आसनमा यदि हजुरले 1 मिनेटभन्दा माथि बस्न सक्नुभयो भने बल्ल त्यसको रियल असर कुन कुन मांसपेशीमा कहाँ कहाँ हुँदैछ बल्ल महसुस गर्न सक्छौँ। यसको कयौं भेरिएसन छ। हामी कति ठाउँमा यसरी टाउको उठाएर पनि गर्छौँ, तर यसको खासै प्रयोग छैन, किनकि हामी घाँटीलाई मात्रै असर गरिरहेका छौँ, घाँटीलाई जोड दिइरहेका छौँ। सो यसमा हामी घाँटीलाई रेस्ट नै गरेर हाम्रो उद्देश्य पुरा गर्न सक्छौँ। सास भरौँ अनि छोड्दै छोड्दै आरामसँग विश्राम, रिल्याक्स। यसै गरी अब देब्रे गोडालाई उठाऊ, घुँडाबाट मोडौँ। अब अघि भने जस्तै यसलाई अटोमेटिकली आफै प्रेस गरेर हातको सहारा नलिकन, हेर्नु त कति नजिक ल्याउन सक्नुहुन्छ छातीको नजिक, त्यति लिएर आउँ। हिप जमिनमै छ। अब हातको जस्ट सहारा लिएर एन्ड रिल्याक्स छोडिदिउँ, काँधलाई ढिला छोडिदिन्छौँ एन्ड बिस्तार बिस्तार प्रेस गरौँ। सो दाहिने पैतालालाई पनि सिधा राख्ने प्रयास गरौँ र बराबर सेपमा राखौँ पैतालालाई। र जुन मोडिएको घुँडा छ, मोडिएको पैतालाको चाहिँ हिललाई आउट गरौँ। अम्लाहरू आफूतिर तानौँ, कुर्कुच्चालाई चाहिँ पछाडितिर अगाडितिर तन्काइदिउँ त। हिप जमिनमै छन्। लामो गहिरो सास लिने छोड्ने गरी राख्छौँ। याद राखौँ कहाँ कहाँ के हुँदैछ, कहाँ खिचाव हुँदैछ, कहाँ स्ट्रेन्थनिङ हुँदैछ, दुवै महसुस गर्छौँ। मुस्कुराउँदै मुस्कुराउँदै गर्छौँ। हल्का कष्ट हुन सक्छ, आसनका सुरुका दिनहरूमा हल्का पीडा जस्तो पनि हुन सक्छ, त्यही भएर आफूले जति सक्छौँ त्यति मात्रै गर्छौँ। लामो गहिरो सास लिउँ, पुरै खाली गरौँ। जति मांसपेशीलाई ढिला छोडिदिन्छौँ त्यति बल्ल खिचावको महसुस गर्न सक्छौँ। जबरजस्ती टाइट नगर्ने, रिल्याक्स छोडिदिन्छौँ। जहाँ दुखिरहेको छ ध्यान त्यहाँ लिएर जाउँ। लामो सास भरौँ, मनै मन त्यो ठाउँलाई ढिला छोडिदिउँ एन्ड महसुस गरौँ के भइरहेको छ। सास लिउँ, छोड्दै छोड्दै विश्राम, रिल्याक्स। एकैछिन विश्राम, लामो सास भरौँ, पुरै खाली गरौँ। अर्को लामो सास लिउँ, पुरै खाली गरौँ, पूर्ण विश्राम। हामी यहीँबाट गोमुखासनको अभ्यास गर्छौँ, लाइङ डाउन गरेरै। अघि जस्तै यसै गरी घुँडालाई मोडौँ र यसरी फोल्ड गरेर अर्को थाइपट्टि क्रस गरेर लिएर आउँ र यसरी यो जुन एङ्कल जोइन्ट छ त्यहाँ हामी एङ्कल जोइन्टमा हामी समाउँ। जुन तल गोडा छ, स्ट्रेट गोडा छ, त्यसलाई तनक्क तन्किनै दिउँ पैतालाहरू
र दाहिने हातले घुँडालाई समाएर बिस्तारै तान्न खोजौँ। यो त्यति धेरै नआउन सक्छ, जति आउन सक्छ त्यति तानौँ र यहीँ अडिएर बसौँ। हाम्रो हिपको मांसपेशीमा कट गरौँ। हामी यहीँबाट गोमुखासन गर्दैछौँ। सेम अघि जस्तै शरीरलाई सिधा राख्छौँ र दाहिने गोडालाई यसरी मोडौँ र यो कुर्कुच्चालाई देब्रे थाईको देब्रे साइडपट्टि यता लिएर आउँ। जति सक्छौँ यतापट्टि लिएर आउँ र देब्रे गोडालाई सिधा नै राख्छौँ। अब हामी दाहिने हात घुँडामाथि राखेर हल्का प्रेस गरौँ, अगाडितिर तान्छौँ। जुन जमिनमा गोडा छ त्यो सिधा हुन जरुरी छ र यसलाई हामी यो जनरल टेन्डेन्सी बाहिर जान खोज्छ, यसलाई हामी बिचतिरै पारेर हल्का खिच्छौँ। याद रहोस् यसमा पनि हिप जमिनमै हुन आवश्यक छ। दुवै हिपहरू जमिनमा छन्। सास लिने छोड्ने गरी राख्छौँ। कहाँ खिचाव हुँदैछ, कहाँ मजबुतीको महसुस हुँदैछ याद राखौँ। लामो गहिरो सास लिने छोड्ने गरी राख्छौँ। सास ल्यौँ, छोड्दै छोड्दै विश्राम, रिल्याक्स। अब हामी अर्को साइडपट्टि गर्छौँ। देब्रे घुँडालाई मोडौँ र यो कुर्कुच्चालाई राइट साइडपट्टि लिएर जाउँ र हातले चाहिँ यसरी यो एङ्कल जोइन्टमा यसरी समाउँछौँ। यसरी सपोर्ट लिइसकेपछि फेरि दाहिने गोडा झर्न खोज्छ साइडतिर पैताला, यसलाई सिधा अड्याएर राख्छौँ र हातले देब्रे घुँडालाई समाउँ, बिस्तार बिस्तार आफूतिर तान्छौँ। हिपलाई जमिनमै राख्छौँ। हिप यसरी उठाउँदैनौँ। हिप चाहिँ जमिनमै हुन जरुरी छ। गरौँ जति सक्छौँ त्यति। मुस्कुराउँदै मुस्कुराउँदै लामो गहिरो सास लिने छोड्ने गरी राखौँ। बटकमा पछाडिको मांसपेशी ह्यामस्ट्रिङमा खिचावको महसुस गर्न सक्छौँ। केही बेर यहीँ अडिन्छौँ। लामो गहिरो श्वास लिइराखौँ। जहाँ दुख्छ त्यहाँ आँखा बन्द राखेर लामो श्वास भरौँ। ध्यानलाई त्यहाँ लिएर जाउँ र मनै मन त्यो मांसपेशीलाई रिल्याक्स भएको महसुस गरौँ। सास लिँदै लिँदै माथि, छोड्दै छोड्दै विश्राम, रिल्याक्स। लामो सास लिउँ, पुरै खाली गरिदेऊ। अर्को लामो सास लिउँ, पुरै खाली गरौँ। यहीँ हामी एकैछिन विश्राम गर्न सक्छौँ। पल्टिएरै एकैछिन विश्राम गर्छौँ। जब हामी शवासनमा विश्राम गर्छौँ अनि चाहिँ यो दुईतिरको पैतालालाई यसरी ड्रप गरिदेऊ, ढिला छोडिदेऊ। हातहरूलाई पनि ढिला छोडिदेऊ, शरीरलाई पनि ढिला छोडिदेऊ, अनुहारको मांसपेशीलाई पनि ढिला छोडिदेऊ। लामो गहिरो श्वास भरौँ, पुरै खाली गरौँ। शरीरको एक एक अङ्गलाई ढिला छोडिदेऊ, मनलाई पनि ढिला छोडिदेऊ, शरीरलाई पनि ढिला छोडिदेऊ। ओठमा मिठो मुस्कान बनाइराखौँ।
शरीरको पुरै भारलाई जमिनमा छोडिदेऊ। लामो गहिरो सास लिऊ, पुरै खाली गरौँ। अनुहार हँसिलो राख्छौँ यहाँ पनि। आज हामीले के सिक्यौँ, के अभ्यास गऱ्यौँ, मनै मन एकचोटि याद गरौँ। दुवै हातलाई मोडेर छातीमाथि राखौँ, हातखेलाहरू घुँडालाई मोडौँ, शरीरको नजिकमा लिएर आउँ मोडेर र बिस्तारै एक साइड कोल्टे परौँ, घुँडालाई मोडेर अगाडि लिएर आउँ, कुइनालाई पनि घुँडाको नजिकमा लिएर जाउँ। र यहीँबाट दुवै हातको सहारा लिँदै बिस्तारै उठेर बसौँ। सजिलो गरी बसौँ। ढाड सिधा, गर्दन सिधा। दुवै हातलाई नमस्कार बनाऊ। बुढी अम्लालाई छातीमा जोडौँ, काँधलाई ढिला छोडिदेऊ। लामो सास लिऊ। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्न सक्छौँ। ग्रेट। कस्तो छौँ अहिले सबजना? फिलिङ गुड? फिलिङ रिल्याक्स्ड? यस नो? वन्डरफुल। अब हामी नियमित रूपमा यो अभ्यास गर्नेवाला छौँ। हजुरले आफन्ती, नातेदार, इष्टमित्रहरूलाई खबर गरेर यही समयमा सधैँ यो साधनामा जोड्न सक्नुहुन्छ। र हामीले यो 24 घण्टामा कमसेकम यो आधी घण्टा समय सधैँ आफूलाई दिने गरौँ। यो गुणस्तरीय समय जब आफूलाई दिन्छौँ अनि हेरौँ आज हाम्रो पुरै दिन कति शुभसँग बित्छ, कति आनन्दसँग बित्छ। हस्त यतिन्जेल साथमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि पुनः भोलि भेट्नेछौँ। दिस मर्निङ योगा का साथमा वैदिक आयुर्वेद सेवा प्राली